बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री शालिग्राम श्याम कटेलले मंगलबार बिहान पद तथा गोपनीयताको शपथ ग्रहण लिनुभएको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रमुख प्रदेश प्रमुखको कार्यालयमा मंगलबार बिहान 9:50 बजे मुख्यमन्त्री श्याम कटेललाई संविधानको धारा 168 को उपधारा 9 बमोजिम पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। मुख्यमन्त्रीले शपथ लिएर कतै नेकपा एमाले सांस्कृतिक दलका नेता जगन्नाथ थपलियाले आर्थिक मामिला तथा योजना मन्त्री र राप्रवास संसदीय दलका नेता उद्धव थापाले बिना विभागीय मन्त्रीको रूपमा शपथ ग्रहण लिएका छन्। नेकपाकी कृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरिएको छ। मंगलबार बिहान पार्टी केन्द्रीय कार्यालय बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरिएको हो। पार्टीले प्रधानमन्त्री दाहाललाई शर्त सहित विश्वासको मत दिन लागेको पार्टीका उपमहासचिव एवं पार्टी प्रवक्ता जगन्नाथ खतेडाले बताउनुभयो। उहाँले आफ्नो पार्टीले राखेका एजेन्डा पूरा नगरे कुनै पनि बेलामा समर्थन फिर्ता लिने गरी विश्वासको मत दिने बताउनुभयो। उहाँले राष्ट्रिय सुशासन देशको विकृतै गएको अर्थतन्त्र र सुधारका लागि उपयुक्त राष्ट्रिय स्वाभिमान सार्वभौम सत्ता आदिका विषयमा अथवा विभिन्न राष्ट्रिय संवेदनशील विषयहरूमा सरकारले आवश्यक काम गर्न पनि सत रहेको बताउनुभयो। उहाँले विश्वासको मत दिए पनि सरकारमा सहभागी भने नहुने बताउनुभयो। गृह मन्त्रालयले बुधबार सार्वजनिक बिदा दिएको छ। पुस 27 गते राजा पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा देशभर र विदेश स्थित नेपाली राजदूतावास वा कूटनीतिक नियोगहरूमा समेत सार्वजनिक बिदा दिएको छ। नेपाल सरकार मन्त्री परिषदबाट सोमबार भएको निर्णय अनुसार भोलि बिदा दिएको मन्त्रालयका प्रवक्ता तथा सहसचिव फगिन्द्र मणि पोखरेलले जानकारी दिएका छन्। सुनको मूल्य मंगलबार तोलामा 400 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 1,03,500 रुपियाँ कायम भएको छ। यसअघि सोमबार छापावाला सुन तोलाको 1,03,900 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुनको मूल्य तोलामा 1,03,000 रुपियाँमा निर्धारित छ। यसै गरी तेजाबी सुनको भाव तोलाको 1,03,700 रुपियाँ निर्धारित भएको थियो। मंगलबार चाँदीको मूल्य पनि तोलामा 25 रुपियाँले घटेर 1,375 रुपियाँ कायम भएको छ। सोमबार चाँदीको मूल्य 1,390 रुपियाँ कायम भएको थियो। यसअघि शाह उक्त प्रतियोगिता